भिडियो यो फोटो त मिस्टर गोविंद एके Cece Gautam Buddha, they play football, good football, but they don't entertain people. They play football, they don't give pass to others. That's the problem with the Gautam Buddha. Okay, they lose because of that concentration and lack of give passing. So that is it. टिम टिमकै अलिअलि कमजोरी भयो हैन खेल्न सबैले राम्रो खेल्या हो राम्रो गरे हो हैन गर्दै गर्दा पनि अहिले अब त्यस्तै हुन गयो अब नेक्स्ट म्याचमा चाहिँ हामी यो भन्दा राम्रो तरिकाले आउने कोसिस गर्ने छौं हैन अब यस म्याचमा चाहिँ अब हामी प्रतिस्पर्धीलाई चाहिँ एकदम स्ट्रङ लिएर खेल्ने छौं यही हाम्रो रणनीति हुनेछ कि नेक्स्ट ओपोनेन्टलाई चाहिँ हामीले जति सक्दो राम्रो गर्ने कोसिस गर्न छौं हाम्रो सबै खेलाडीहरुले एकदम कोसिस चाहिँ गर्नु भयो हाम्रो
सर अब आज त गेम त तपाईँले राम्रै खेल्नु भयो अगाडि र पछाडि नि होइन त्यसको बारेमा केही दुई शब्द भनिदिनु गेम अब अलमोस्ट ठिकै हो अब प्र्याक्टिस पनि भएन साथीहरूको होइन सबै एउटा टिम कहिले पनि आएन प्र्याक्टिसमा अनि उताबाट काले पनि अब डरै टिम रहेछ होइन एक क्याटेगोरीको टिम रहेछ इन्साअल्लाह अब नेक्स्ट म्याचमा राम्रो गरौँला बिन्स राम्रै खेल्नु भयो आज 8 नम्बर जर्सी लगाएर होइन राम्रै अगाडि पछाडि खेल्नु भयो खेलको अलिकति रणनीति मिलेन यसको बारेमा दुई शब्द भनिदिनु न गौतम बुद्धको रणनीति भनिदिनु त जस ठिकै छ गेम राम्रो भयो उनीहरू धेरै स्ट्रङ टिम हो हामी भन्दा धेरै अनि तपाईँहरूको एक दुईजना खेलाडी पनि अलिकति अस्वस्थ स्वास्थ्यको कारणले गर्दा पनि राम्रो खेल्न सकेन त्यो ठिकै छ नेक्स्ट गेम चाहिँ नि एकदम प्रतिस्पर्धीसँग दह्रो भिड्नेछौँ हजुर एकदम राम्रो छ मिस्टर रामसेवक आज गौतम बुद्धको तपाईँबाट डिफ्रेन्ट खेल्नुहुन्थ्यो तर आज तपाईँले मिडफिल्ड खेल्नुभयो अगाडि पछाडि अनि फरवर्ड खेल्नुभयो यसको रहस्य के हो यसको रहस्य के हो भने सर आज हाम्रो फरवर्ड खेल्ने एकजना अलिकति खुट्टा फ्र्याक्चर भएकोले उसको सपोर्टमा म अगाडि खेलेको उसको सपोर्टले गर्दा आज म एकछिन हाफ अगाडि खेले त्यही हो तपाईँले राम हुनु गयो यसको बारेमा दुई शब्द भनिदिनु अर्जुन सर त्यही हो गेम खेलेकै हो अब अलिकति हामीभन्दा स्ट्रङ टिम नै हो उनीहरू अब कालेर नेपालमा अलिकति फरक त पर्छ गेम अलिकति हाम्रो विकनेस चाहिँ अब हाम्रो अलिकति डिफेन्स सिस्टममा अलिक कमजोर भयो त्यही भएर आज अलिकति विकनेस साथीभाइले चाहिँ राम्रै सपोर्ट गरेको ठिकै छ आज ठिकै भयो अब हारे पनि ठिकै छ अर्को नेक्स्ट टाइम फेरि खेल्ने नै हो अब हामी टिमको कम्युनिकेसन सँगै साथीहरू ट्रेनिङमा नआएर अलि मिस्टेक भएको हो कि अलिअलि त्यस्तै हो तर तपाईँ राम्रो खेल्नु भएको हो गोल गर्नु भएको हो त्यसको लागि गोलको लागि चाहिँ नमस्ते गेम चाहिँ हाम्रो अब ठिकै भयो के अरे हाम्रो अपोनेन्ट अलि स्ट्रङ पनि थियो होइन सो ठिकै छ गेम पनि अब केटाहरूको अब अरू साथीहरू मेरो टिम प्लेयरहरू पनि धेरै सपोर्ट गरेको थियो हामीलाई अब छ हाम्रो गेम अझै नेक्स्ट टाइममा अझै राम्रो गरौँला अझै प्रगति गरौँला भनेपछि अब नेक्स्ट गेम चाहिँ रणनीति अलिक कडा बन्छ अहिलेसम्म अब कालीसित परेको भएर चाहिँ होला होइन सर हजुर अब हो अब अपोनेन्ट टिम पनि अलिक स्ट्रङै थियो अब नेक्स्ट टिममा अझै राम्रो गरौँला त्यही प्रयास छ अझै हामी मेहनत गरौँला अझै राम्रोसँग खेलौँला